तर के गर्नु पर्यो ए बाटो खनेर हैन टिकट बनाएको स्पेशल ओके ना भाइ बाइक राखेर वाकिङ मा अहिले म ठ्याक्कै छिन्नमस्ता खोलाको डल्ले घर भन्ने स्थानमा छु र तपाईँहरूलाई यो ठाउँको दृश्यहरू म देखाउन गइरहेको छु। अत्यन्त रमाइलो छ, चिसो र प्राकृतिक सौन्दर्य मन पराउनेहरूलाई यो ठाउँ अत्यन्तै उपयुक्त छ भन्ने लागेको छ। गर्मी छल्न एकपटक अवश्य आउनुहोला डल्ले घर, यो रमाइलो छ। म जाँदैछु चल्तिर, गाइड्स आउनुहोला। यस्तो पनि यस्तो पनि जान्छ होइन, हाम्रो हल्का हल्का जान्छ। आउनुहोस्, रमाइलो छ ठाउँ, अत्यन्तै सुन्दर छ, चिसो चिसो छ, गर्मीमा छ एकदम राइट ठाउँ। अहिले हामी यसलाई चाहिँ ठ्याक्कै भन्दाखेरि लोकल भाषामा डल्ले घर भन्दो रहेछ होइन। हामी त्यहाँनिर आइपुगेका छौँ, धेरै हामी आउँदै धेरै मान्छे हुनुहुन्थ्यो, त्यो रमाइलो भइरहेको छ। हामी यहाँ गर्मी छल्न आइपुगेका छौँ, हाम्रो दाइहरू अत्यन्त रमाइलो तरिकाले नुहाइराख्नु भएको छ। हामी यहाँनिर चिन्नमस्ता खोला यो चाहिँ डल्ले घर पोखरी छ। अहिले यो लकडाउनको सदुपयोग गर्दै यहाँनिर चाहिँ बराको एक र दुई नम्बरको युवा साथीहरू यहाँनिर पौडिन आइरहेको छ, चिसो चिसो छ। अनि पनि भविन भाइ, म अल्मुनियम भाँडा पसल र विश्व भाइ, हामी चारजना चाहिँ यहाँको एकदम रमाइलो भइरहेको छ। म चाहिँ हेर्नु है, त्यही पनि दामी नुहाइदिएको होइन, बपाल लाग्यो, इन्जोय भयो, इन्जोय भइरहेको छ। We'll be right back.
सन्दा यहाँ नेरी कुलो खोटा नै हुँदैछ पानीको बहावलाई परिवर्तन गर्ने कोसिस हुनुहुन्छ हामी पहिला चाहिँ दिवाली फर्काएर चाहिँ पहाडमा धेरै माछा मार्थ्यौँ त्यसकै झगडको दिन हुँदैछ हाम्रो भिष्ण दाईले हामी अहिले हामी बराक्षेत्रको छिन्नमस्ता मन्दिरदेखि पूर्वपट्टि रहेको खोलामा छौँ र अत्यन्तै रमाइलो भइरहेको छ यहाँनिर हामीसँग हुनुहुन्छ भिष्ण दाई भविन र हाम्रो दिपकजी पनि हुनुहुन्छ हामी अत्यन्तै रमाइलो गरिरहेका छौँ र तपाईँहरूलाई पनि अभियसली पनि रमाइलो गर्न दिनेछौँ इन्टरटेनमेन्ट दिनेछौँ हामी सँगै रहनुहोला भान्जा कस्तो भइरहेछ मजा रमाइलो आइरहेछ लकडाउनको हजुर यहाँ हेलो कस्तो भइरहेछ एकदम चिसो गर्मीमा एकदम चिसो चिसो फुलकुल भइरहेछ फोक लिएर आइपुगेछ हाम्रो भाइ जेसुलेको चाहिँ नभन्नु है जेसुलेको अरे जेसुलेको चाहिँ नभन्नु भाइ मैले पनि हामीले नलाए पनि भतिजहरू ल्याएकोले अलिक बोके यस्तो गर न के थिच्छ यस्तो गरेको गरिरहेको के भन्नु छ अब हामी जाँदैछौँ अत्यन्त रमाइलो भएको छ गर्मी काट्यो गर्मी खेलियो जसको तर पनि एकपल्ट अलिक अवश्य आउनु होला हाम्रो ठाउँमा लेट्स वेलकम ओके बाई बाई